काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्च अतिक्रमण गरी बनाइएका 20 वटा सटर गत शनिबार डोजर लगाई भत्कायो। तर सटर भत्काइए पनि खुल्ला मञ्च अतिक्रमण गरी निर्माण गरिएका अन्य संरचनाहरू जस्ताको त्यस्तै छन्। खुल्ला मञ्च भित्र बनाइएको अस्थायी बस पार्क छेउमा सार्वजनिक शौचालय छ, तर यहाँ शौचभन्दा पनि किनमेल गर्नेको भिड लाग्ने गरेको छ। शौचालयका लागि बनाइएको भवनमा झन्डै 20 वटा पसल छन्। त्यति मात्र होइन, खुल्ला मञ्चमा अहिले पनि वीर अस्पतालको पार्किङ यथावत छ। यसै गरी धरहरा निर्माणमा प्रयोग हुने सामग्रीका साथै दरबार हाई स्कुल निर्माण गर्ने चिनिया मजदुर वासस्थान पनि खुल्ला मञ्च नै बनेको छ। तपाईँको यहाँको खुल्ला मञ्च भनेको तपाईँको खै खुल्ला तपाईँको सबै तपाईँको चाहिँ यहाँ कुनै चाइनिजले राखिरहेको छ, तपाईँको कुनै बस पार्क राखिरहेको छ, तपाईँको सबै घर टहरा बनाइरहेको छ, तपाईँको खुल्ला मञ्च त खुल्ला हुनु पऱ्यो नि तपाईँ यहाँको लागि, होइन र? यहाँ खुल्ला हुनु पऱ्यो, तपाईँको मान्छे आनुस बन्ने खालको हुनु पऱ्यो तपाईँको, यहाँ खोइ तपाईँ खुल्ला कुनै गाडी पार्किङ गरिरहेको छ, तपाईँको कुनै चाइनिज घर बनाइरहेको छ तपाईँको। कुनै बेला खुल्ला मञ्च नारायणहिटी दरबारदेखि दशरथ रङ्गशालासम्म फैलिएको थियो। त्यसबेला भूकम्प आउँदा भेला हुने रात काट्ने ठाउँ चाहिन्छ भनेर खुल्ला ठाउँ बनाउने चलन थियो। 2017 सालसम्म पनि रानी पोखरीको डिलदेखि त्रिपुरेश्वरसम्मको क्षेत्र खुल्ला ठाउँ थियो। 2071 सालमा पुरानो बस पार्कलाई पनि खुल्ला मञ्चभित्रै सारियो। पुरानो बस पार्क भएको ठाउँमा भ्यू टावर निर्माण सुरु गरियो, तर भ्यू टावर निर्माण कार्य अझै पनि अलपत्र छ। संस्कृतिसँग जोडिएको क्षेत्र भएकाले खुल्ला मञ्च खुल्ला रहनुपर्ने आवाज उठेको छ। यही खुल्ला मञ्चलाई चाहिँ अहिले त्यहाँ अहिले दरबार स्कुलको कन्स्ट्रक्सन र विश्वकन्स कारणले केही चाहिँ त्यहाँ संरचना त्यहाँ छन्, त्यो हामी कुनै हालमा त्यहाँ पर्मानेन्ट लागि बस्न दिँदैनौँ, खुल्ला मञ्च खुल्लाकै रूपमा रहन्छ। रङ्गशाला बन्यो, शहीद गेटदेखि रङ्गशालासम्मको क्षेत्रमा सेनाले आफ्नो मुख्यालय बनायो। टुडीखेलकै उत्तरी कुनामा सैनिक मञ्च पनि निर्माण गरियो। विभिन्न संरचनाहरू बनेपछि सानो टुडीखेल र खुल्ला मञ्च मात्रै बाँकी थियो। तर यो सीमित खुल्ला क्षेत्रमा पनि अहिले कतै खुल्ला ठाउँ छैन।